नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सर्वोच्चको फुलकोर्ट बैठक अन्योलमा फुलकोर्ट बहिष्कार गर्ने निर्णय गरेका न्यायाधीशहरूको छुट्टै बैठक। अमेरिकाले अनुदान दिएको 1 लाख फाइजर खोप काठमाडौँ आइपुग्यो। बालबालिका तथा दीर्घरोगीलाई लगाइने। सीमा सुरक्षा बढाउन 72 वर्षपछि चीनले ल्यायो नयाँ कानून। जनवरी 1 देखि 14 मुलुकसँगका सीमामा लागू हुने। सुडानमा सेनाद्वारा प्रधानमन्त्री मन्त्री सहित सरकारी अधिकारी गिरफ्तार। सैनिक कुको संज्ञा दिँदै लोकतन्त्रवादी सडकमा। र एएफसी छनौटमा नेपालले इरान विरुद्ध प्रतिस्पर्धा गर्दै राष्ट्रिय टिम सुखद सुरुवात गर्ने योजनामा। अब खबरको सिलसिला प्रारम्भ गरौं पाँचथरमा बस दुर्घटना सम्बन्धी प्रसंगबाट। दर्शकवृन्द, पाँचथरमा बस दुर्घटना हुँदा 54 जना यात्रु घाइते भएका छन्। पाँचथरको फिदिम नगरपालिका 4 सिवादोभानबाट झापाका लागि छुटेको को 1 ख 3835 नम्बरको बस फिदिम नगरपालिका 4 शान्तिपुरमा सडकबाट खसेर दुर्घटनामा परेको हो। दर्शकवृन्द, अब यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रमेश थापा। रमेश, पाँचथरमा बस दुर्घटना भएको र 54 जना यात्रु घाइते भएको भन्ने खबर हामीले पाएका छौं। घटनाका विषयमा थप जानकारी गराउनुहोस्। हजुर प्रतिमा, अब पाँचथरमा आज बिहान 11 बजे बस दुर्घटना भएको छ। यद्यपि यो बस दुर्घटनाको कारण भनेको चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ दुर्घटना भएको भन्ने कुराहरू चाहिँ जानकारीमा आएको छ। को 1 ख 3856 नम्बरको बस चाहिँ फिदिम स्थित सरखण्डेमा दुर्घटना भएको हो, फिदिम नगरपालिकाको। र त्यो बस चाहिँ करिब अब सडकको छेउपट्टि चापेर गएको बस अचानक चाहिँ अनियन्त्रित हुँदाखेरि सडकबाट झन्डै 50 मिटर तल अर्को गोलाइमा पुगेर चाहिँ दुर्घटना भएको थियो। र त्यसै गरी फिदिम वडा नम्बर 4 को जुन सिवादोभानबाट चाहिँ झापाका लागि छुटेको बस थियो त्यो र फिदिम को शान्तिपुरमा चाहिँ जुन सडकबाट चाहिँ 50 मिटर मुनि खस्दाखेरि चाहिँ जम्मी उक्त बसमा 64 जना यात्रुहरू सवार रहेको भन्ने कुरा आएको छ र जसमध्ये 15 जना भन्दा बढी चाहिँ गम्भीर अवस्थाको घाइते हुनुहुन्छ। र अहिलेसम्म प्राप्त विवरण अनुसार चाहिँ दुई जनाको चाहिँ मृत्यु भएको भन्ने खबर आएको छ, तर त्यो पुष्टि हुन अझै बाँकी नै रहेको छ। 15 जना चाहिँ गम्भीर घाइते, 64 जना मध्ये त्यति चाहिँ घाइते भएको भन्ने कुरा आएको छ। र त्यो बसको क्षमता चाहिँ 44 सिट क्षमताको थियो र जम्मा चाहिँ 65 यात्रुहरू सवार थिए। त्यसमा चाहिँ मृत्यु हुनेमा चाहिँ 1 जना बालक र 1 जना महिलाको मृत्यु भइसकेको भन्ने कुरा छ, तर शनाखत हुन बाँकी रहेको अवस्था छ। यो अलिकति दुर्घटना चाहिँ कसरी भएको हो भने यो दसैँमा घरमा चाहिँ दसैँ मनाउन आएका आफन्तजनहरू फर्किने क्रममा यो पाँचथरको कुमाई गाउँपालिका र फिदिम नगरपालिकाको चाहिँ यो सिवा खोलामा चाहिँ एउटा पुल, पक्की पुल छ, त्यो पुल चाहिँ बाढीले बगाएको थियो। त्यो बगाएपछि चाहिँ वारीपारी सवारी साधनहरू आवत जावत गर्न एकदमै मुस्किल परेको थियो र वारीबाट जति पनि सवारी साधनले यात्रुहरूलाई खोलासम्म पुर्याउने र पारीबाट अर्को सवारी साधनहरू आएर यात्रुहरूलाई ओसार्ने क्रम थियो, तर यो चाहिँ अत्यन्तै न्यून थियो किनभने कठिन यात्रापछि खोला पुगेर खोलाबाट पारीपट्टिबाट पनि जानुपर्ने स्थिति थियो, जसका कारण चाहिँ पुल भत्किएर चाहिँ नियमित रूपमा सवारी साधन ओहोरदोहोर हुन नसकेको अवस्थामा चाहिँ अलिकति क्षमताभन्दा बेसी यात्रुहरू चाहिँ बसमा सवार थिए। रमेश, यो जति घाइतेहरू छन् नि, घाइतेहरूको उपचार कहाँ भइरहेको छ? उपचारका लागि कहाँ पठाइएको छ? अहिलेसम्म घाइतेहरूको उपचार चाहिँ जिल्ला अस्पताल पाँचथरमा भइरहेको छ भने अलिकति गम्भीर प्रकृतिका अलिकति अन्य घाइतेहरूलाई चाहिँ जिल्लामै रहेको पाथिभरा र
समर्पित अस्पतालमा चाहिँ भइरहेको छ। त्यसमध्ये अहिलेसम्म 8-10 जना जति घाइतेहरूलाई चाहिँ झापा रिफर गरिएको छ, जहाँ उहाँहरूको गम्भीर अवस्थाका बिरामीहरू हुनुहुन्थ्यो, घाइतेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ झापा पठाइएको छ, रिफर गरिएको छ भने बाँकीको चाहिँ समर्पित अस्पताल 5 थर, त्यसै गरी पाथिभरा अस्पताल 5 थर र जिल्ला अस्पताल 5 थरमा चाहिँ उपचार भइरहेको अवस्था छ। प्रतिमा रमेश, तपाईले जुन यो भन्नुभयो नि एउटा पुल थियो, त्यो पुल भत्किए पछाडि चाहिँ यात्रुहरू ट्याक्सीबाट केही अगाडि गएर बस चढेको भनेर पुलमा चाहिँ क्षति पुग्ने गरेर नै त्यो पुल चाहिँ कमसल भइसकेको थियो बाढीका कारणले भन्नुभयो। त्यो भनेको त एकदमै जोखिमपूर्ण होइन र त्यो यात्रा त त्यो किन रोकिएन खासमा? त्योभन्दा बाहेकका अन्य मार्गहरू छन् कि छैनन् त्यहाँ? हो, म यहाँनिर आउँदै थिएँ। जस्तो 5 थरको यो अलिकति दुर्गम एरियामा पर्छ। जस्तो यहाँबाट 5 थर सदरमुकाम, त्यसै गरी कुमाई गाउँपालिका हुँदै मूलघाटको सडक जुन तमोर करिडोर भनिन्छ, तमोर करिडोरबाट धरानको चतरासम्म जाने सवारी साधनहरू, बसहरू नियमित रूपमा चल्थे। यो केही दिन अगाडिको वर्षातले गर्दा त्यो एरिया पनि अत्यन्तै जोखिम भएर पहिरो गएर त्यो बस यातायात सेवा ठप्प भएको छ। त्यसै गरी यहाँबाट जाने अर्को जुन रुट थियो, जस्तो यहाँबाट कुमाई गाउँपालिका हुँदै उत्तरे रवि हुँदै लारुम्बा हुँदै जाने बाटो, त्यसै गरी यासोक उत्तरे, त्यसै गरी राँके हुँदै जाने जुन प्रशस्तै मार्गहरू थिए, तर जुन पहिरोको कारणले गर्दा, बाढीको कारणले गर्दाखेरि ती सबै छेदविच्छेद भएको अवस्था छ सडकहरू, जसका कारणले गर्दाखेरि नागरिकहरूले चाहिँ एकमात्र बाटो भनेकै त्यही फिरिम यासोक सडक खण्ड नै प्रयोग गर्नुपर्ने थियो। त्यो चाहिँ कुमाई गाउँपालिकाले केही दिन अघि त्यो बाटो सरसफाइ गरेर बस चल्न नसक्ने अवस्था थियो, जही पनि साना सवारी साधनहरू चाहिँ गुड्न सक्ने स्थिति बनाएको थियो। तर खोलामा चाहिँ तत्कालै वैकल्पिक व्यवस्था तत्कालै गर्न सकिएको अवस्था थिएन। यद्यपि त्यो खोलामा जुन क्षति भएको पुलको मर्मत समार चाहिँ चाँडै हुने भनेर तयारी पनि भइरहेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि कतै जान नपाएको अवस्थामा एकमात्र त्यो सडक भएकोले त्यही सडक सञ्जालको प्रयोग गरेर जाने क्रममा चाहिँ मानिसहरूको चाप अत्यन्तै धेरै भएको र त्यही अलिकति सवारी साधनमा चाहिँ चाप बढेपछि त्यो दुर्घटना भएको भन्ने कुरा छ। र अर्को कुरा चाहिँ के छ भने यो दुर्घटना हुनेमा धेरै जसो चाहिँ 5 थरको कुमाई गाउँपालिकाका नागरिकहरू चाहिँ धेरै घाइते भएको र हाताहाती हुने सम्भावना पनि बढेको छ भन्ने कुरा आएको छ। हस्, जानकारीका लागि धन्यवाद रमेश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश थापा 5 थरबाट। र आज बिहान 11 बजे 5 थरमा बस दुर्घटना भएको थियो र सो बस दुर्घटना हुनको कारण भनेको चाहिँ ओभरटेक गर्न खोज्दाखेरि भएको भनिएको छ र बसमा 64 जना यात्रु सवार रहेकोमा 2 जनाको मृत्यु भइसकेको शंका गरिएको छ। तर अहिलेसम्म शनाखत भने भइसकेको छैन भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र ती मध्ये जम्मा 44 सिट क्षमता भएकोमा 64 यात्रु सवार र ती मध्ये पनि घाइते भएका 54 जना मध्येमा 15 जनाको अवस्था चाहिँ निकै नै गम्भीर रहेको कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र घाइतेहरूको उपचार यति बेला जिल्ला अस्पताल 5 थरमा भइरहेको छ। अब बाँकी प्रसंग। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक उम्मेद्वार रहेको बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले सोमबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आफ्नो समूहबाट अन्य नेताले पनि आकांक्षा राखेको भए पनि अन्तिममा एउटै उम्मेद्वारको टुङ्गो लगाइने स्पष्ट पारे। आफू 13औं महाधिवेशनको पनि उम्मेद्वार भएकाले यसपटक आफ्नो टिमबाट आफूलाई सबैले सर्वसम्मत उम्मेद्वार बनाउने पौडेलले दाबी गरे। सम्पूर्ण गर्ने र कसरी हुन्छ यो फास्ट ट्र्याकबाट भनौँ छिटो विधिबाट भन्यो भने मुक्सिरको 9 गते पार्टीको अधिवेशन सुरु हुनैपर्छ र पार्टीले 9, 10, 11, 12 को बिचमा केन्द्रीय कार्य समितिको निर्वाचन गरेकै हुनुपर्छ। त्योभन्दा अगाडि प्रदेश चुनाव पनि गरिसकेकै हुनुपर्छ। यसमा अब यताउता केही पनि छैन र जाने अधिवेशन गर्नुपर्छ। मेरो पार्टीमा यही नै आग्रह छ र यही नै प्रस्ताव छ। नेता पौडेलले गठबन्धनको नेतृत्व गर्दै सरकारमा सहभागी भए पनि आगामी निर्वाचन कांग्रेसले एक्लै लड्ने स्पष्ट पारे।
पार्टी अधिवेशन अघि बढाउने विषयमा तत्काल केन्द्रीय समितिको बैठक बोलाउन आफूले सभापति शेरबहादुर देउवासँग छलफल गर्ने पनि उनले बताए। पार्टीको अधिवेशन कार्यतालिका अनुसार हुन नसकेको भन्दै वरिष्ठ नेता पौडेलले चुनावी कार्यतालिका यताउता भएपछि संकट आउन सक्ने उल्लेख गरे। उनले सरकारले किसानलाई तत्काल क्षतिपूर्ति, राहत र बाढी पहिरोको जोखिमका ठाउँमा सुरक्षाको व्यवस्था गर्न सरकारले प्याकेजमै कार्यक्रम बनाएर तत्काल अगाडि बढ्न जोड दिए। अब बाँकी खबर। अमेरिकाले अनुदानमा उपलब्ध गराएको 1,620 मात्रा कोरोना खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत WHO मार्फत उपलब्ध गराइएको फाइजरको खोप कतार एयरवेजको विमान मार्फत आज बिहान काठमाडौँ आइपुगेको हो। 1 महिनाको अवधिमा 2 डोज लगाउनु पर्ने फाइजर खोप 12 वर्ष माथिका बालबालिका र दीर्घ रोगीलाई लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्पतालमा उपचाररत क्यान्सर, मुटु तथा मधुमेह, दम र HIV लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यो खोप दिन लागि हो। फाइजर खोप पहिलो पटक नेपाल भित्रिएको हो। अमेरिकाले यसअघि जुलाई 10 मा जोन्सन एन्ड जोन्सनको 10,53,000 मात्रा खोप सहयोग गरेको थियो। यसअघि नेपालमा एस्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप प्रयोगमा आएका थिए। अमेरिकाबाट आगामी पुसमा थप 60 लाख डोज फाइजर खोप ल्याउने सम्झौता नेपालले गरिसकेको छ। पुससम्ममा उक्त खोप नेपाल आइपुग्ने भएकाले खोप भण्डारणका लागि भौतिक पूर्वाधार निर्माणको काम सरकारले गरिरहेको छ। सो खोप बालबालिकालाई लगाउने तयारी भएको छ। अमेरिकाले नेपाललाई 1,620 मात्राको कोभिड विरुद्धको फाइजर खोप प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपालका निर्देशक सेपिडे काभान्साडले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गरेका हुन्। कार्यक्रममा निर्देशक केभान्साडले कोभिड महामारीको समयमा नेपाललाई सहयोग गर्न पाएकोमा खुसी प्रकट गरिन्। These 100,000 Pfizer vaccines are in addition to the 1.5 million Johnson & Johnson single-dose vaccines that the U.S. government has already provided in July of this year. स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले अमेरिकाले 1 लाख भन्दा बढी मात्राको कोभिड विरुद्धको फाइजर खोप उपलब्ध गराएकोमा आभार व्यक्त गरे। अमेरिकाले अनुदानमा उपलब्ध गराएको 1,620 मात्रा कोरोना खोप नेपाल आइपुगेको हो। 1 महिनाको अवधिमा 2 डोज लगाउनु पर्ने फाइजर खोप 12 वर्ष माथिका बालबालिका र दीर्घ रोगीलाई लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकाले यसअघि जुलाईमा जोन्सन एन्ड जोन्सनको 10,53,000 मात्रा खोप सहयोग गरेको थियो। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज फुलकोर्ट बैठक बोलाएका छन्। न्यायपालिकामा देखिएको समस्याको हल निकाल्नका लागि नेपाल बार एसोसिएसनले दबाब दिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फुलकोर्ट बैठक बोलाएका हुन्। तर 14 जना न्यायाधीशहरूले सो बैठकमा नबस्ने भनिसके पछाडि यतिखेर समस्या उत्पन्न भइरहेको छ। अब यस विषयमा थप जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता सुसन रामदाम। सुसन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 1:30 बजेकै लागि फुलकोर्ट बैठक बोलाएका थिए र 14 जना न्यायाधीशहरूले बैठकमा नबस्ने पनि भनिसकेका थिए। फुलकोर्ट बैठक के भयो, के छ सहभागिता, कसको छ त्यहाँ, को उपस्थित भए, के छ? प्रतिमा, यति बेला म नेपाल बार एसोसिएसनको परिसरमा रहेको छु र यहाँ हामी तमाम कानुन व्यवसायीहरू, यसै गरी अधिवक्ताहरू, कानुनसँग जोडिएका जति पनि चासो राख्ने व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अब न्यायालयमाथि भइरहेको जुन यो विकसित घटनाक्रम छ, यो विषयको निचोड र निष्कर्ष के आउला भन्ने सवालमा
यति बेला सिङ्गो देश प्रतीक्षाको अवस्थामा रहेको छ र यही विषय को सवालमा पनि कानुन व्यवसायीहरू बिचमा एक आपसमा बहस र छलफल भइरहेको छ। अब केही पक्षले नैतिकताको आधारमा राजीनामा दिनुपर्दछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भन्ने तर्क पनि गरिरहेको छ। यद्यपि निचोड आउन सकिएको छैन। नेपाल बार एसोसिएसनको बैठक पनि बसिरहेको छ र सर्वोच्च बार एसोसिएसनको पनि बैठक बसिरहेको छ। खास गरी पूर्व अध्यक्ष यसै गरी सल्लाहकारहरू सहितको साथमा रहेर बैठक बसिरहेको छ। यसअघि फुलकोट बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाइसकेपछि अलिकति कानुन व्यवसायीहरू बिचमा सर्वोच्च बार एसोसिएसन भित्र पनि एक किसिमको विवाद उत्पन्न भएको थियो। किन सहभागी हुने भन्ने सवाललाई लिएर पनि एउटा प्रश्नहरू उठिरहेको अवस्था रहेको थियो र यो बिचमा अब यति बेला सर्वोच्च अदालतको घटनाक्रम हेर्दाखेरि पेशी तोकिएको छ। यद्यपि कुनै पनि इजलासहरू बस्न सकेको छैन, जसले गर्दाखेरि सर्वसाधारणले न्याय क्षेत्रबाट पाउनुपर्ने जति पनि कामहरू हो त्यो सबै प्रभावित भएको छ। यदि यस्तै विवाद रहिरह्यो भने भोलिको अवस्थामा सर्वोच्च अदालतका जति पनि कानुनको सवालमा यसै गरी न्याय सम्पादन गर्ने सवालमा जति पनि कामहरू हुन्छन् त्योमा असर नगर्ला भन्न सकिँदैन। तसर्थ अब के हुन्छ भन्ने सवाललाई लिएर हामीले यति बेला कुराकानीको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद। अब यहाँ नेपाल बार एसोसिएसनको बैठक पनि बसिरहेको छ। सर्वोच्च अदालत बार एसोसिएसन नेपालको पनि बैठक बसिरहेको छ। उहाँहरू बिचमा सल्लाह भइरहेको छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जुन फुलकोट बोलाउनु भएको छ यो सवाललाई लिएर अब बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनको के तर्क आउनुपर्छ जस्तो तपाईँलाई लाग्छ? होइन, मेरो विचारमा अब पहिलो कुरा त सर्वोच्च अदालतका करिब करिब सबै वरिष्ठ न्यायाधीशहरू ले अहिले यो प्रधान न्यायाधीशजीले बोलाउनु भएको जुन फुलकोट छ त्यो फुलकोटको बैठकलाई उहाँले चाहिँ बहिष्कार गर्नुभएको छ र त्यो एउटा बाध्यात्मक कदम हो। किनभने अहिले न्यायपालिकाको इमेजलाई जसरी प्रधान न्यायाधीशजीका कारणले त्यो रसातलमा पुगेको छ त्यसको चाहिँ विश्वसनीयतामा चाहिँ अपूर्णीय क्षति पुगेको छ र न्यायपालिका एउटा जटिल मोडमा एउटा चाहिँ क्रिटिकल जङ्क्चरमा छ। वास्तवमा न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। किनभने न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ जनआस्था हो, पब्लिक ट्रस्ट हो। आज त्यो चाहिँ गम्भीर रूपमा चाहिँ आघातित भएको अवस्था छ। यस्तो स्थितिमा पूर्व न्यायाधीशहरूले पनि एउटा स्ट्रङ चाहिँ स्टेटमेन्ट दिनुभयो र सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि चाहिँ गम्भीर अडान लिनुभएको छ। त्यो चाहिँ के हो भने अहिले यस्तो जटिल परिस्थितिमा उहाँसँग अर्को विकल्प थिएन। किनभने न्यायिक प्रक्रियाको एउटा धेरै ठुलो स्टेक होल्डर त्यसको एउटा चाहिँ सरोकारवाला भनेका न्यायाधीशहरू पनि हुन्, लिगल कम्युनिटी पनि हो। त्यस कारण मेरो विचारमा अहिले जुन न्यायपालिकाको जुन इमेजमा जुन क्षति पुगेको छ अहिले बारको पनि सर्वोच्च अदालत बारको पनि र नेपाल बार एसोसिएसनको पनि के अडान हुनुपर्छ भने आज जजेसहरू बारभन्दा एक कदम अगाडि देख्नु भएको छ। पूर्व न्यायाधीशहरू बारभन्दा चाहिँ कैयौँ कदम अगाडि देख्नु भएको छ र यस्तो बेलामा चाहिँ के छ भने नेपाल बार एसोसिएसनले जुन किसिमको एउटा चाहिँ निर्हिता देखाएको छ त्यो साँच्चीकै भन्यो भने त्यो खेदको विषय हो र एउटा कानुन व्यवसायीको रूपमा म लज्जित छु। नेपाल बार एसोसिएसनले जुन कडा अडान लिनु पर्थ्यो आज चाहिँ न्यायपालिकालाई बचाउनका लागि त्यो चाहिँ बार एसोसिएसनले त्यो भूमिका ग्रहण गर्न सकिरहेको छैन। अहिले पनि ढिलो भएको छैन। सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनले एक स्वरमै, किनभने अहिलेको प्रधान न्यायाधीशले पद त्याग गर्नु भनेको द्याट्स मिनिमम, त्यो गर्नै पर्छ। अब उहाँको नेतृत्वमा अब न्यायपालिका अगाडि बढ्न सक्दैन। उहाँले चाहिँ न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न किनभने उहाँले नैतिक साहस गुमाइसक्नु भएको छ, नैतिक चाहिँ पुँजी गुमाइसक्नु भएको छ र यसले चाहिँ उहाँले न्यायपालिकामा अपूर्णीय क्षति साँच्चै भन्यो भने अहिले हामी त्रिपाठीजी जस्तो अब यो अहिले जुन सर्वोच्च अदालतमा देखिएको यो विवाद छताछुल्ला बाहिर आइसकेको छ, 14 जनाले बहिष्कार गरिसकेको अवस्था छ। यो बिचमा फेरि सहमति खोजेर फेरि न्यायालयलाई अगाडि बढाउन सक्ने आधारबिन्दु हुन सक्छ कि सक्दैन यो बिचमा? फेरि होइन, मेरो विचारमा अब त्यो आधारबिन्दु छैन, त्यो पहिल्याउनु पनि हुँदैन र सर्वोच्च अदालतका अहिले 14 जना त बाहिर देख्नु भएको छ। कति चाहिँ अब कोही नेपाल बाहिर छन्, कोही चाहिँ काठमाडौँ बाहिर भएकोले उहाँहरू चाहिँ मिटिङमा उपस्थित हुन सक्नु भएको छैन। तर म के भन्छु भने सर्वोच्च अदालतको अपवाद बाहेक
2-3 जना न्यायाधीशलाई छोडेर बाँकी सबै न्यायाधीशहरू चाहिँ के हो भने अहिले प्रधान न्यायाधीशको भूमिकाका प्रति तीव्र रूपमा असन्तुष्ट हुनुहुन्छ। किनभने त्यसले गर्दाखेरि के छ भने उहाँले आफ्नो मात्रै मर्यादालाई स्खलित गर्नुभएको छैन, सम्पूर्ण चाहिँ इन्स्टिट्युसनकै मर्यादालाई स्खलित गर्नुभएको छ। अर्को कुरा जस्तो अब चाहिँ मेरो विचारमा अब त्यहाँ मिटिङ पोइन्ट खोजिनु हुँदैन, मिटिङ पोइन्ट नै छैन। उहाँले त के छैन, हि बिकेम द पार्ट अफ द प्रब्लम। उहाँले के गर्नु भने अहिले वास्तवमा अहिलेको न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा, अहिलेको संविधानलाई सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने प्रधान न्यायाधीशको गैर न्यायिक आचरणले गर्दा पुगेको छ। त्यस कारण के छैन, अब अहिले टालटुले नीतिले हुँदैन, मिनिमम पनि प्रधान न्यायाधीशले राजीनामा गर्नै पर्छ। वास्तवमा उहाँले जुन खराब आचरण प्रदर्शित गर्नुभएको छ, जुन चाहिँ गैर न्यायिक आचरण प्रदर्शित गर्नुभएको छ, त्यसमा चाहिँ संविधानको धारा 101 आकर्षित हुन्छ, महाभियोग आकर्षित हुन्छ र उहाँमाथि महाभियोगको विषयवस्तु छ। तर महाभियोगको प्रक्रिया अलिकति जटिल भएको नाताले उहाँले राजीनामा दिनु नै अहिले चाहिँ सेफ एक्जिट हुन्छ। किनभने कस्तो हुन्छ भने उहाँले जुन ड्यामेज गर्नुभएको छ न्यायपालिकालाई त्यो चाहिँ अपूर्णीय छ, इरेपेरेबल छ। अब क्षति न्यूनीकरणको एउटा उपाय चाहिँ के हुनसक्छ भने उहाँको राजीनामा, द्याट्स द मिनिमम। यदि राजीनामा दिनु भएन भने के हुन्छ? होइन, राजीनामा त अब नदिकन उहाँले विकल्प नै छैन, उहाँ हि लेफ्ट विथ नो अप्सन, उहाँसँग अर्को विकल्प छैन। किनभने अब उहाँले चाहिँ के छ भने उहाँको कमान्डभन्दा जुडिसियरी बाहिर गइसक्यो। उहाँले बोलाएको मिटिङमा पनि फुल कोर्टमा पनि कोही नआउने भइसक्यो। उहाँले आज इजलास तोक्नुभयो, आज कोही पनि त्यहाँ बस्नु भएन र अहिलेसम्म वास्तवमा के छ भने सर्वोच्च अदालतबाट कुनै औपचारिक सूचना पनि जारी गरिएको छैन। तर आज सर्वोच्च अदालतको चाहिँ के छ भने कुनै पनि इजलास बसेको छैन। सारा कानुन व्यवसायहरू चाहिँ सर्वोच्च अदालत परिसरमा छन्, मुद्दाको सुनवाई भएको अवस्था छैन। र भोलि एउटा कुरा के छ भने यो स्थिति चर्किँदै गयो भने उहाँले अहिले चाहिँ रिजाइन गर्नु भएन भने भोलि यो इजलासको बहिष्कारको प्रक्रिया हाइकोर्टमा पनि पुग्ला, त्यो प्रक्रिया चाहिँ जिल्ला अदालतमा पनि पुग्ला। किनभने उहाँले एकपछि अर्को ड्यामेज गर्नुभयो। किनभने कार्यपालिकामा भाग खोज्नुभयो, राजदूतमा भाग खोज्नुभयो, संवैधानिक आयोगहरूमा चाहिँ उहाँले आफ्ना आसेपासेले नियुक्त गराउनुभयो। त्यसको सुनवाईको प्रक्रियालाई 10औं महिना भइसक्यो, त्यसको प्रारम्भिक सुनवाई पनि गर्नुभएको छैन भन्दाखेरि जुन ड्यामेज र त्यसमा पनि न्यायिक पारदर्शिता र सुशासनको लागि उहाँले आफैले समिति गठन गर्नुभयो। उहाँले आफैले गरेको समितिले दिएको प्रतिवेदनलाई पहिला चाहिँ उहाँले लागू गर्छु भन्नुभयो पब्लिक कन्जम्सनको लागि, अहिले आफै त्यसको प्रतिबद्धताबाट पछि हट्नुभयो र यो चाहिँ लागू गर्न सकिँदैन भन्नुभयो। भन्दाखेरि उहाँ चाहिँ न्यायिक पारदर्शिता चाहनुहुन्न, न्यायिक अनुशासन चाहनुहुन्न। किनभने धेरै ठुलो चलखेल उहाँले गर्नुभएको छ। सेटिङमा चाहिँ के छ भने न्याय दिने, सेटिङको न्यायाधीश कहाँ मुद्दा राख्ने, एउटा सानो चाहिँ के छ भने गुट चाहिँ न्यायपालिका उहाँले सृजना गर्नुभएको छ। त्यसैको बेन्चमा चाहिँ के छ भने सारा महत्त्वपूर्ण मुद्दाहरू त्यहाँ राख्ने र यदि अटोमेसन सिस्टम लागू भयो, यदि कम्प्युटर प्रणालीद्वारा इजलास तोक्ने प्रक्रिया लागू भयो या गोला प्रथा नै भयो भने उहाँको जुन चाहिँ चलखेल छ, जुन मेनिपुलेसन छ त्यो चाहिँ रोकिन्छ र एउटा न्यायिक सुशासन जस्तो अब प्रधान न्यायाधीशले चाहिँ वरिष्ठ अधिवक्ताको सभालाई लिएर पनि एक किसिमले उहाँले विषयवस्तु उठान गरेर निर्णय गर्नुभएको छ। अब यसले गर्दाखेरि पनि अलिकति कानुन व्यवसायहरू विभाजित हुनुभएको अवस्था छ। अब यसले त अलिकति भोलिको दिनमा एउटा असर गर्ने देखिन्छ। होइन, म त एउटा के भन्छु भने त्यो वरिष्ठ अधिवक्ता भनेको चाहिँ त्यो आफ्नो क्राइटेरिया मिट गर्ने कानुन व्यवसायहरूले वरिष्ठ अधिवक्ता पाउनुहुन्छ, त्यसलाई चाहिँ वञ्चित गर्न प्रधान न्यायाधीशले मिल्दैन। त्यो त एउटा रेगुलर प्रोसेस हो। अहिले चाहिँ के छ भने उहाँको यो यत्रो ठुलो जुन उहाँको राजीनामाको प्रश्न छ, न्यायपालिकाको व्यापक सुधारको जुन एजेन्डा छ, त्यसलाई एउटा सानो त्यो वरिष्ठ अधिवक्ताको ललिपप दिएर चाहिँ के छ भने त्यो पन्छाउन मिल्छ, त्यसलाई डाइल्युट गर्न मिल्छ? त्यो त षड्यन्त्रपूर्ण हो। र एउटा कुरा म बार नेतृत्वलाई पनि म चेतावनी दिन चाहन्छु कि आफ्ना चाहिँ के छ भने आसेपासेहरूलाई जो क्राइटेरिया जसको पुग्दैन, जसको चाहिँ क्वालिफाई गर्दैनन्, उनीहरूलाई चाहिँ के छ भने ब्याकडोरबाट वरिष्ठ अधिवक्तामा छिराउने। किनभने यहाँ भएको छ बारको नेतृत्व पनि। अन्तिममा यो बताइदिनुहोस्, अब जस्तो अब निर्णय गर्नको लागि सर्वोच्च बार एसोसिएसन, यसै गरी नेपाल बार एसोसिएसनले जुन विलम्ब गर्नुभएको छ नि, यसलाई कसरी लिनुहुन्छ? होइन, यो विलम्ब गर्नै हुँदैन थियो। वास्तवमा के छ भने फर्मर जजेसहरू अगाडि देखिनुभयो, उहाँहरूले बरु पहिला नै स्टेटमेन्ट निकाल्नुभयो, कम्प्रिहेन्सिभ स्टेटमेन्ट निकाल्नुभयो। अहिले चाहिँ मेरो विचारमा यत्रो सोच विचारको आवश्यकतै छैन। आज जब बेन्च नै बहिष्कार गर्ने स्थिति आइसक्यो, जब न्यायाधीशहरूले चाहिँ के छ भने
अहिलेको यो नेतृत्वलाई हामी स्वीकार गर्न सक्दैनौँ भनिसकेपछि अनि कानुन व्यवसायीहरूले चाहिँ होइन त्यसमा चाहिँ ढाकछोप गर्न मिल्छ। म त तत्काल चाहिँ के छ भने र बटम लाइन नै त्यही हुनुपर्छ। उहाँको राजीनामा यो द्याट सुड बी द बटम लाइन। त्यो तत्काल चाहिँ त्यसमा खुट्टा कमाउनु हुँदैन, नेपाल बारले पनि र सर्वोच्च बारले। हस्, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। प्रतिमा, वास्तवमै भन्नुपर्दाखेरि अब व्यग्र प्रतीक्षाको विषय बनेको छ सर्वोच्च बार एसोसिएसन र यसै गरी नेपाल बार एसोसिएसनले कङ्क्रिट निर्णय के लिएर आउँछ त्यो एउटा पर्खाइको विषय बनिरहेको अवस्था छ। सर्वोच्च अदालतमा 14 जना न्यायाधीशले बहिष्कार गरिसकेको अवस्थामा कामकाज प्रभावित भएको अवस्था रहेको छ अहिलेको ताजा स्थिति। प्रतिमा, जानकारीका लागि धन्यवाद सुसन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुसन रामदाम। यति बेला नेपाल बार एसोसिएसन अगाडिबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले फुल कोर्ट बैठक बोलाएका थिए र 14 जना न्यायाधीशहरूले सो बैठकलाई बहिष्कार गरेका थिए र यसैबीच यति बेला नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन नेपालमा चाहिँ यति बेला बैठक चलिरहेको छ र उहाँसँगको संवादको क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नेपाल बार एसोसिएसनले ठोस निर्णय लिनुपर्ने बताएका छन् र सँगसँगै यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरासँग राजीनामा दिनुभन्दा बाहेकको विकल्प नरहेको पनि उनले बताएका छन् र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले योग्यता नभएका आसेपासेहरूलाई वरिष्ठ अधिवक्ता नबनाउन यति बेला चेतावनी समेत दिइसकेका छन् नेपाल बार एसोसिएसनलाई। अब बाँकी प्रसङ्ग। कोरोना महामारीको जोखिमका कारण गत 2 वर्ष यता ठप्प पर्यटन व्यवसाय अघि बढाउन नेपाल पर्यटन बोर्डले भ्रमण वर्ष मनाउने प्रस्ताव अघि सारेको छ। 2 वर्ष जति झण्डै घरमा बसिरहेका हुनाले मान्छे बाहिर निस्कने स्वाभाविक भएकाले पर्यटक नेपाल भित्र्याउन भ्रमण वर्षको प्रस्ताव अघि सारेको हो। भिजिट नेपाल 2020 गरे जस्तै पर्यटन वर्ष मनाउने प्रस्ताव सरकारमा लैजाने तयारी भइरहेको नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालले बताए। त्यो गतिविधिमा मान्छेहरूको अलिकति बढी इन्ट्रेस्टहरू भएको हुनाले पनि यो चाहिँ एकदम राम्रो कुरा हो हैन। अब चाहिँ डोमेस्टिक पर्यटन, आन्तरिक पर्यटनै मुलुकका लागि चाहिँ अलिकति बढी भाइबल हुने हैन स्थितिमा अगाडि बढेको हो भन्ने सकारात्मक पाटोबाट हामी हेर्न सकिन्छ। कोरोना संक्रमण घट्दै गएपछि पछिल्लो समयमा कोरोना संक्रमणको जोखिम कम भएसँगै नेपालमा पर्यटकका लागि अन अराइभल भिजा उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। पर्यटन बोर्डले पनि बिस्तारै पर्यटन व्यवसायलाई चलायमान बनाउनका लागि आवश्यक पर्ने स्रोत, साधन र व्यवस्थापकीय काम गर्न आन्तरिक रणनीति बनाउने काम गरिरहेको जनाएको छ। बोर्डले आन्तरिक पर्यटन प्रवर्धनका लागि पनि काम गरिरहेको जनाएको छ। ढङ्गले चाहिँ देखिने र लगानी गर्दाखेरि भोलि मान्छेले छुन चुम्न सक्ने त्यो चाहिँ बनाउने भन्ने ढङ्गले चाहिँ बोर्डको नीतिहरू चाहिँ अहिले अगाडि बढिरहेको र पुराना कुराको समीक्षा गरिरहेको स्थिति छ। बोर्डले पर्यटक भित्र्याउन यसका लागि एक गाउँ एक गन्तव्य, एक जिल्ला एक महत्त्वपूर्ण गन्तव्य, एक प्रदेश एक महत्त्वपूर्ण ठाउँको कार्यक्रम सञ्चालनको तयारी गरेको हो। गत वर्ष नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको थियो, तर चीनको वुहान सहरमा 2019 को डिसेम्बर अन्तिममा कोरोना महामारी देखिएर विश्वभर फैलिएसँगै नेपाल भ्रमण वर्ष पनि सफल हुन सकेन। तर सबै प्रदेशमा टुरिज्म मार्ट सञ्चालन गर्ने र भिजिट नेपाल 2020 जस्तै पर्यटन वर्ष मनाउने प्रस्ताव समेत बोर्डले सरकार समक्ष प्रस्तुत गर्ने तयारी गरेको छ। लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि दलितहरूमाथि हुने विभेद र थिचोमिचो अझै नहटेको भन्दै चिन्ता व्यक्त गरिएको छ। मुलुकका विभिन्न भागमा दलित माथिको विभेदको घटनामा कमी नहुँदा राजधानीमा बिहिबार कविताको माध्यमबाट विरहको बह पोखिएको छ। मेरै जीवनको खलाती नघुमी
यी कविता पदम विश्वकर्मा साहित्यिक प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा प्रज्ञा भवनमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा सहभागीले प्रस्तुत गरेका कविताका अंश हुन्। कार्यक्रममा बिबिका रनपालले देशमा कति ठुला ठुला परिवर्तन आए, अहिले आएर सबै जातकै पछि लागे भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकैछिन सोचमग्न बने। मुटु झलाई झलाई हामीले कसरी सास फेर्नु, मुटु झलाई झलाई हामीले कसरी सास फेर्नु, एकचोटि हाम्रो ठाउँमा आफूलाई राखेर हेर्नु। देशमा कति ठुला ठुला परिवर्तन आए, देशमा कति ठुला ठुला परिवर्तन आए, तर पनि मान्छे सबै जातकै पछि लाए। रगत हाम्रो रातो छ, हजुरको छ र कालो, रगत हाम्रो रातो छ, हजुरको छ र कालो, यहाँका लागि लड्ने साथी आयो हाम्रो पालो। एक वर्ष अघि नवराज विक सहितको रुकुम नरसंहार, अजित मिजार हत्याकाण्ड, मनबहादुर विश्वकर्मा हत्याबारे लेखकले सृजना मार्फत पीडादायी भाव पोखेका छन्। मुर्गा घरमा बिगाएपछि अजित मिजारको लासले झस्काइरहन्छ, नवराज विकको भेरीमा बगाइएको प्रेमको सपनाले तर्साइरहन्छ। तर पनि म सक्दिनँ विद्रोह गर्न, म सक्दिनँ बोल्न, किनकि मेरो आवाज थुनिएको छ। पदम विश्वकर्मा साहित्य प्रतिष्ठानबाट सार्वजनिक ज्योति स्पर्श र रणेन्द्र बराइलीद्वारा लिखित रातो बारुद कविता संग्रह नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लोकार्पण गरेका थिए। क्यामेरामा जय तामाङका साथमा सुसन रामदामको रिपोर्ट। सिन्धुली प्रहरीले 3 जना युवतीहरूको सामूहिक बलात्कार गरेको आरोपमा 7 जना अभियुक्तहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। गत असोज 30 गते सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 5 स्थित लब्दहा खोलाको बगरमा ती युवतीहरूमाथि सामूहिक बलात्कार भएको थियो। प्रहरीले उनीहरू सहित अभियुक्तहरूलाई भगाउन सहयोग गर्ने 6 जना आफन्तलाई पक्राउ गरेको छ। बर्दिवासमा आएर बसेछन् होटलमा र त्यही कुरा हामीले जानकारी भइसकेपछि हामीले उनीहरूलाई फलो गर्दै गयौँ र त्यो गर्ने क्रममा चाहिँ पक्राउ गर्ने जुन सवारी साधन प्रयोग गरेर उनीहरू त्यहाँ उनीहरूलाई भगाइएको थियो, त्यही मान्छे त्यही सवारी साधनले पुनः यिनीहरूलाई पिकअप गरेर चाहिँ यसरी त्यो ठाउँमा ल्याएको। घटनामा संलग्न विवेक मगर, शिव मगर र हेम लामालाई घटनास्थलबाटै पक्राउ गरिएको छ भने कमलामाई नगरपालिका 5 का दीपक मगर, अर्जुन मगर, धनबहादुर मगर र मिलन लामालाई महोत्तरीको बर्दिवासबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दशैंका लागि घर तथा आफन्तकोमा गएका युवाहरूको समूहले 13, 14 र 15 वर्ष उमेर समूहका युवतीहरूको सामूहिक बलात्कार गरेका थिए। मोरङका बाढी प्रभावित क्षेत्रको निरीक्षण र अनुगमनमा मन्त्रीदेखि सुरक्षाकर्मी पुग्ने गरे पनि राहत र पुनर्स्थापनाको पहल नभएको गुनासो पीडितले गरेका छन्। बाढीको समयमा नेताहरूले समस्या समाधानको आश्वासन दिए पनि कटान र डुबान नियन्त्रणमा चासो नदिएको गुनासो सर्वसाधारणको छ। दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको सुनवर्ची नगरपालिका वडा नम्बर 6 मा छु र परिदृश्यमा तपाईँ देख्न सक्नुहुन्छ बक्राहा खोलाले मचाएको ताण्डव। यो ताण्डवले गर्दाखेरि यहाँ बसोबास गर्ने अधिकांश मानिसहरू विस्थापित हुन पुगेका छन् र यहाँ नेताहरूको लस्कर लाग्ने गर्दछ स्थलगत अनुगमनको नाम। यहाँ बाली सालिस भनेको केही छैन र घरमा पनि अब घरभित्र लेदो नै लेदो छ। हजुर, घोडा लेदो छ होइन, तर थुप्रो नष्टहरू भयो। अब धान बाली केही निकाल्न सकेनौँ होइन हामीले। अब यहाँको अब सरकारले पनि हामीलाई अब हेरिदिनु पर्यो। अब तर यहाँ के कति सेवा सुविधा यहाँका जनताहरूले पाए त। बक्राहा नदीको यो पहिलो समस्या होइन दर्शकवृन्द, यो वर्षौं नै यो समस्या हुने गर्दछ र यहाँ वर्षौं नै यो समस्याबाट चाहिँ सयौं मानिसहरू चाहिँ विस्थापित हुने गरेको हामीले पाइरहेका छौँ। घरमा भित्र इटी पानी पसेको, हजुर, भुइँमा राखेको थियो धान चामल। हजुर, अब कहाँ लाने? बुढी मान्छेले सक्छ र? कतिजना हुनुहुन्छ घरमा? 5 जना छ। छोरा मान्छे काममा गएको थियो। हजुर,
अब कसले उठाउनु चामल। तर पटक पटक यहाँ राजनीतिक दल जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए तापनि त्यहाँका सांसद मन्त्री नेता जोसुकै भए पनि आश्वासन बाहेक केही दिन सकिरहेका छैनन्। यो समस्या जुइका तुई छ। हामीले नगरपालिकाबाट सम्भव जुन अहिले किनभने माटो हालेको 15 वर्ष 20 वर्ष भयो, तर त्यो माटो प्रयोग गरेर यसलाई बाटो जुन छ अब त्यो पोइन्टलाई मात्रै केन्द्रित गरेर मलाई लाग्छ त्यो सम्भव हुँदैन। यो सरकार पक्ष जस्तै अब हाम्रो सांसदज्यूलाई पनि जानकारी गराएको हुँ, हिजो ल्याएर सबै प्रशासनीय सिडिओ साहबलाई सबैलाई म त भेराएको हुँ। त्यस अर्थमा यसको लागि हामीले लागि परेका छौँ। यहाँ जनताहरूले पक्कै पनि निरीक्षण चाहिरहेका छैनन्। यस समस्याको दीर्घकालीन रूपमा चाहिँ सावधान चाहिरहेको छ। यस सम्बन्धित निकायको यसमा ध्यान जान आवश्यक रहेको छ। एभिन्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। झापामा एक साता अघिको बेमौसमी वर्षा पछिको बाढीबाट प्रभावितलाई राहत वितरण गर्न सुरु गरिएको छ। स्थानीय प्रशासनको अनुरोधमा एकका लागि एक अभियानले प्रभावितलाई खाद्य सहितका दैनिक उपभोग्य र अत्यावश्यक सामग्री प्रदान गरेको हो। झापाका बाढी पीडितलाई राहत वितरण गरिएको छ। रतुवा तथा कन्काई खोलाबाट बाढी प्रभावितलाई खाद्य सहितका दैनिक आवश्यकीय सामग्री प्रदान गरिएको हो। झापाको दमक 7 का 20 र गौरीगञ्ज गाउँपालिका 1 का 40 घर परिवारलाई करिब 4 लाख बराबरको खाद्य, लत्ता, कपडा, भाँडाकुँडा सहितका सामग्री वितरण गरिएको हो। कुनै पनि नागरिक भोकै नहुन् भन्ने हेतुले तत्कालका लागि राहत स्वरूप दैनिक उपभोग्य सामग्री सहितका लत्ता कपडा प्रदान गरिएको एकका लागि एक अभियानले जनाएको छ। ती गरिब विपन्न व्यक्तिहरू जो बाढीको समयमा हामीले अहिले उहाँहरूलाई यो खाद्यान्न, त्यस पछाडि केही लत्ता कपडा र भाँडाकुँडाहरू सहयोग गरिरहेका छौँ। र हामीले यो अहिले तत्काल दमक र गौरीगञ्ज क्षेत्रका 60 यो विस्थापित परिवारलाई हामीले सहयोग गरिरहेका छौँ। बाढी प्रभावितहरू सामुदायिक विद्यालय तथा सरकारी भवनहरूमा बस्दै आएका छन्। उनीहरूलाई प्रशासन, जनप्रतिनिधि तथा एकका लागि एक अभियानको टोलीले राहत सामग्री वितरण गरेको हो। विपत्तिको बेलामा पीडितलाई केही भए पनि सहयोग मिलेको भन्दै अभियानले गरेको मानवीय कार्यको प्रशासनले पनि प्रशंसा गरेको छ। उहाँहरूको उचित व्यवस्थापन नहुँदाखेरि चाहिँ खास गरी यस्तै बेलामा सहयोग चाहिने हो र हामी नेपालीहरू सहयोगी मनका छौँ। हामी अब खास गरी त्यसमा झापामा पनि विभिन्न सङ्घ-संस्थाले एकदमै उदारतापूर्वक सहयोग गरेको स्थिति छ। बाढीका कारण घरबार विहीन भएर सरकारी विद्यालय सहितका भवन तथा आफन्तका घरमा शरण लिएर बसेका विस्थापितले पनि खुसी प्रकट गरेका छन्। अहिले खानु नमी एक दिनलाई खाइयो, ओर्ने ओछ्याउने पाइयो, यतिमा केही न केही त एकछिन त आराम गर्नु पाइन्छ नि त, अर्काको घरमा भए पनि। अब यसरी राहतहरू हामी पीडित धेरै पीडित पर्यौँ, यसरी राहतहरू आइदिँदा चाहिँ धेरै खुसी लाग्छ। हजुरहरूले अब यसरी आएर सहयोग गरिदिँदा हामीलाई जे 2-4 दिन 5 दिन 7 दिन जति दिन भए पनि सजिलो हुन्छ। अभियानले अघिल्लो वर्ष लकडाउनमा परेका अति विपन्न परिवारलाई खाद्यान्न वितरण, क्वारेन्टाइन, होल्डिङ र अलपत्र परेका मजदुरलाई निःशुल्क खाना खुवाउनुका साथै नेपालमै पहिलो पटक जनस्तरबाट सहयोग जुटाएर 1 करोड बढीमा कोरोना परीक्षण गर्ने PCR प्रयोगशाला स्थापना गरेको छ। प्लाज्मा बैंक तथा अक्सिजन अभावका कारण कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भनेर अक्सिजन बैंक पनि स्थापना गरिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। AFC 23 वर्ष मुनि एशियन कप छनौटमा नेपालले आज सोमबार बलियो टिम इरान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। ताजिकिस्तानको रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपालले अपराह्न 4:45 बजे इरानको सामना गर्न लागेको हो। इरान विरुद्ध मैदान उत्रदा नेपाल सुखद सुरुवात गर्ने योजनामा हुनेछ। सन् 2015 मा इरानसँग उसैको घरेलु मैदानमा भएको खेलमा नेपाल 5-0 ले पराजित भएको थियो। छनौटको समूह B मा रहेको नेपालले अक्टोबर 28 मा ताजिकिस्तान र 31 मा लेबननसँग प्रतिस्पर्धा गर्दैछ। समूहको शीर्ष टोलीले एशियन कप खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली एशियन कप छनौट हुनेछन्।
फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म उज्बेकिस्तानमा हुनेछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:09 भए भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।